हाम्रो देश नेपालमा पनि कोरोनाको दोस्रो लहरले धेरै नै च्यापिसकेको छ र कोरोनाको यो पहिलेको अवस्था भन्दा अहिले दोस्रो लहरको अवस्थामा मानिसहरू अब एकदमै विशेष गरी आफ्नो खानपानमा चाहिँ एकदम ध्यान दिनुपर्ने अवस्था आएको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ र पहिलेको अवस्थामा जुन किसिमले पोषण सम्बन्धी कुराहरू गरियो त्योभन्दा पनि अब त्यो बानीलाई जुन खाना खाने बानीमा परिवर्तन गरियो त्यो परिवर्तनमा अझै पनि सक्रियता अपनाएर हरेक परिवारले आफ्नो खानपानमा सुधार ल्याउनु अति नै आवश्यकता देखिन्छ। जो व्यक्तिहरू कोरोनाको दोस्रो लहरको चपेटामा परेका छन् र उनीहरू क्वारेन्टाइनमा बसिरहेका छन् भने घर परिवारका सदस्यहरूले उनीहरूको खानपानमा धेरै नै ध्यान पुर्याउनु पर्ने अवस्था छ। किनभने खानपानको राम्रो परिमाण मिलेन, खानपान राम्रो भएन भने जुन किसिमको हाम्रो इम्युनिटी छ र त्यो इम्युनिटीले काम गर्न सक्दैन। त्यसैले अहिलेको कोरोनाको लहर चाहिँ अलिक कडा भएको हुँदा खानामा पनि अलि बढी नै हामीले खाना सेवन गर्नुपर्छ, पोषिलो खाना खानुपर्दछ। र अब समग्रमा भन्ने हो भनेदेखि अब पहिलेको भन्दा अहिलेको अवस्थामा के फरक छ भने पहिलेको अवस्थामा युवा अवस्थाका केटाकेटीहरू र साना केटाकेटीहरूलाई त्यति कोरोनाले चाहिँ भेट्दैन भन्ने जुन सोचाइ थियो अहिले आएर ठिक त्यसको विपरीत भइरहेको छन् र युवा अवस्थाका युवा युवती र केटाकेटीहरूबाट नै कोरोना चाहिँ सङ्क्रमित हुने चाहिँ डर र उनीहरूलाई पनि बढी सङ्क्रमित भइरहेको पाउँछौँ। त्यसैले कोरोनाको यो बेलामा केटाकेटी अब घर परिवारले चाहिँ सम्पूर्ण रूपमा दुई तिन चिज कुरामा चाहिँ बढी ध्यान पुर्याउनु पर्यो। पहिलो कुरो सन्तुलित आहार भन्छु म, र सन्तुलित आहार अथवा सन्तुलित भोजनको सेवन गर्नु सबैले एकदमै ध्यान पुर्याउनु पर्यो। सन्तुलित भोजन भन्नाले यो कुनै पनि एउटा एकदमै महँगो चिज बाहिरबाट ल्याउनु पर्ने विशेष चिज होइन। जुन हामी हाम्रो नेपाली घरहरूमा जुन भान्सामा छन्, जुन हाम्रा भण्डारमा भएका खानेकुरा छन्, त्यो खानेकुराबाट नै हामी सन्तुलित आहार तयार गर्न सक्छौँ। त कुरो यति नै छ कि घर परिवारमा जसले खानाको व्यवस्था गर्छ उसले चाहिँ यस कुरामा अलिकति सचेत भएर त्यो खानेकुरालाई मिलाएर पकाउने, बनाउने र खुवाउने गर्नु पर्यो। र खुवाउँदाखेरिमा अब चाहिँ विशेष ध्यान केटाकेटी युवा अवस्थाका केटाकेटीहरूलाई दिनुपर्नेछ र क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई पनि त्यही किसिमले खुवाउनुपर्छ। र केटाकेटी र युवा अवस्थाका केटाकेटीहरूलाई चाहिँ किन बढी ध्यान दिनुपर्छ भने उनीहरू चाहिँ खाना खाने उनीहरूको खाना खाने बानी चाहिँ अलिकति अप्ठ्यारै हुन्छ कि उनीहरू जे पाए त्यही नरुचाउने, पेटभरि नखाइदिने र चाहिने चिज नखाने, नचाहिने चिज रुचाउने हुन्छन्। त्यसैले यो कुरामा चाहिँ अब सम्पूर्ण अभिभावकहरूले ध्यान दिनु पर्यो र उनीहरूलाई पोषिलो खाना खुवाउनको निम्ति घरमा बनेका ताजा खानेकुरा जस्तो हाम्रो नेपाली खानामा भात दाल तरकारी छ त्यो एकदमै राम्रो पोषिलो छ र त्यो नै हामीले विशेष गरी राम्ररी खुवायौँ भने त्यसबाट हामीलाई चाहिने आवश्यक पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ र जसबाट हामीले चाहिँ एउटा हाम्रो इम्युनिटी पावर बढाउनलाई यसले धेरै मद्दत गर्छ। त्यसैले खाली पेट कोही बस्नु भएन, भोको बस्नु भएन, घरमा बनेको ताजा खानेकुरा, झोल भएका खानेकुरा भन्नाले दाल गेडागुडीका रसहरू खाँदाखेरिमा एकदमै राम्रो हुन्छ र क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई पनि उनीहरूलाई पनि विशेष गरी तातो चिजको तातो खानेकुराहरू र झोलिलो चिजहरू बढी खुवाउनु पर्यो। जस्तो कि हामीले क्वाटीको रस, गेडागुडीको रस, दालको झोल, अरू साग सब्जी, हरियो साग सब्जी, अन्डा, दुध, मासु र जुन व्यक्तिको जुन परिवारको जस्तो पहुँच छ जुन पहुँच अनुसारको खानेकुरालाई मिलाएर खुवाउन सक्यौँ भने रोगबाट लड्ने क्षमता
बढ्छ र रोगबाट लड्ने क्षमता बढेपछि हामीले त्यो रोगलाई दबाएर त्यसलाई पराजय गरेर हामी त्यसबाट मुक्त हुन सक्छौँ। अब कोरोनाको बेलामा विशेष गरी हामीलाई चाहिने पौष्टिक तत्त्वको कुराहरू गर्ने हो भने हामीलाई मुख्य पहिलो चिज प्रोटिन चाहिन्छ। प्रोटिनको निम्ति भनौँ, प्रोटिनको निम्ति चाहिँ माछा मासु अन्डा दुध चिज पनिर यी सबै खाद्य पदार्थहरू पर्छन्। अब माछा मासु अन्डा खानेले माछा मासु अन्डा जति सकिन्छ खानु पर्यो, त्यसलाई चाहिँ हामीले अलिकति विशेष ध्यान पुऱ्याएर नै खानु पर्यो। र अर्को माछा मासु नखाने शाकाहारी व्यक्तिले चाहिँ दुध दही पनिर चिज र गेडागुडी, र हाम्रो सबभन्दा उत्तम माछा मासु सरह प्रोटिन पाउने चिज चाहिँ गेडागुडी हो। जस्तो हाम्रो गेडागुडी हामी प्रशस्त खान्छौँ, चना केराउ बोडी बकुल्ला सिमी यी सबै चिजहरूलाई खानु पर्यो, जसबाट चाहिँ मासु खाए बराबर नै प्रोटिन पाइन्छ। र अझ यसलाई उमारेर खायौँ भने त्यसमा हामीलाई भिटामिन सी पनि पाउँछौँ, रेसा पनि पाउँछौँ, र यसले गर्दा दुई तिनवटा अझ अरू पौष्टिक तत्त्व थपिने हुँदा इम्युनिटी पावर बढाउनको निम्ति यसले धेरै नै मद्दत गर्दछ। अब सरस्वती हेर्दा खानेकुराहरू साधारण छन्, जुन खानेकुरा हामी दैनिक जीवनमा दैनिक उसमा भोजनमा खाइरहेका छौँ, तर अहिले हामीले त्यसलाई बढी महत्त्व दिनु पर्यो। त्यसको तयारीमा त्यसको खानपान गर्ने बानीमा सुधार ल्याएर अलिक बढी सेवन गऱ्यौँ भने हामीलाई धेरै नै फाइदा हुन्छ। भिटामिन सीको खानेकुराहरू चाहिँ खानामा समावेश गर्नु अति जरुरी छ। यसको साथमा अब अर्को तेस्रो चिज हो भिटामिन डी। भिटामिन डीको निम्ति पनि हामीले बढी ध्यान दिनु पुर्याउनुपर्छ। यसले हामीलाई अहिले कोरोनासँग लड्नलाई धेरै मद्दत गर्दछ। र भिटामिन डी पाउने खानेकुरा भन्नाले जस्तो कि अन्डाको पहेँलो, माछा, दुध दहीबाट बनेका खानेकुरा हुन्। र त्यसबाहेक चाहिँ भिटामिन डी प्राकृतिक रूपमा प्राप्त गर्नको निम्ति हामीले बिहानको कलिलो 8 बजेदेखि 11 बजेसम्मको कलिलो घाममा हामीले आफ्नो शरीरलाई सकेसम्म एक्सपोज गरेर खुला रूपमा राखेर रा, हामीले त्यसमा बस्यौँ भने त्यसबाट पनि भिटामिन डी प्राप्त हुन्छ। अब अर्को महत्त्वपूर्ण तत्त्व हो जिङ्क। जिङ्कको धेरै नै महत्त्व छ कोरोनाको बेलामा, र जिङ्क भएको खानेकुरा पनि हामी हरेक दिन हाम्रो घरमा हामीले खाइरहेका छौँ। यति मात्रै हो कि हामीलाई कुन खानेकुरामा कुन पौष्टिक तत्त्व छ भन्ने कुरो जानकारी नभएर मात्रै हो। जस्तो कि जिङ्कको राम्रो स्रोत चाहिँ गेडागुडी, दाल, च्याउ, र सबभन्दा सजिलो हाम्रो यो नेपाली बदाम, बोक्रा छोडाएर खाने बदाम, अनि नरिवलको पानी, पालुङ्गाको साग, यो चिजहरू हामीले खायौँ भने हामीलाई जिङ्क सजिलैसँग प्राप्त हुन्छ। र जिङ्कले गर्दाखेरिमा हाम्रो पाचन शक्ति राम्रो बनाउँछ, हामीलाई रोगसँग लड्ने शक्ति बढाउँछ, र जिङ्कले चाहिँ धेरै नै कोरोनासँग लड्ने शक्ति प्राप्त गर्ने हुँदा अहिले विशेष गरी ध्यान दिनुपर्ने हामीले पौष्टिक तत्त्वको कुरा अनुसार प्रोटिन, भिटामिन सी, भिटामिन डी र जिङ्क, यो चारवटालाई हामीले ध्यान पुऱ्याउनु पर्यो। अब यो चारवटा पौष्टिक तत्त्व हाम्रो घरकै सेरोफेरोमा छ, हाम्रो घरभित्रै भएका खानेकुरामा छन्, र हामीले त्यसलाई नै मिलाएर खान सक्यौँ भने हामीले आवश्यकता अनुसारको पौष्टिक तत्त्व प्राप्त गर्न सक्छौँ। र समग्रमा भन्ने हो भने अब एउटै कुरामा के ध्यान दिनु पर्यो, हामीले सन्तुलित भोजन गर्ने बानी बसाल्नु पर्यो। पहिलेको कोरोनाको चपेटामा भन्दा अहिलेको दोस्रो चपेटामा अझ बच्नलाई साह्रै कठिन भन्ने सुनिएको छ, सुन्नमा आएको छ, र हुन पनि त्यस्तै भइरहेको छ। त्यसले गर्दा अझ हामीले जुन त्यो त्यस बेलामा खाना खाने बानीमा परिवर्तन गऱ्यौँ, र प्रायः त धेरैजसो घर परिवारले घरभित्रै बनेका ताजा र खानेकुरा खाने बानी बसालिसके, अब त्यो बानीलाई पोसिलो खानेकुरा, सन्तुलित खानेकुरा खाने बानीलाई हामीले निरन्तरता दिनु पर्यो। सधैँ हामीले यही बानी बसाल्नु पर्यो, र जसले गर्दा हाम्रो रोगसँग लड्ने क्षमता शक्ति, घर परिवारका हर एक सदस्य, केटाकेटी, युवा अवस्थाका केटाकेटीहरू, बुढाबुढी र वृद्धा तथा वयस्क मानिसहरू सबैलाई नै आवश्यकता हुने हुँदा यो चाहिँ घर परिवारमा एउटा एकदमै ध्यान दिनुपर्ने एउटा कुरा हुन्छ। त्यसैले गर्दा सन्तुलित भोजन, हामीले सन्तुलित भोजन खानुपर्छ भन्नेमा हामी जोड गरौँ।
Thank you.